दर्शकवृन्द यति बेला चन्द्रगिरीमा जसरी हिउँ परिरहेको छ लगभग निकै सुरुवातमा भिडियो हालेर चाहिँ टिकटकमा उहाँको भिडियो नि भाइरल छ उहाँ पनि भाइरल हुनुहुन्छ विदुर नेउपानी सर हुनुहुन्छ यहाँ हजुर पुजारी हुनुहुन्छ सर पुजारी हुनुहुन्छ जुन तपाईँको टिकटकमा भाइरल छ भिडियोहरू होइन कहिले हाल्नुभएको आज बिहान मैले आज बिहान हालेको हो हिउँ चाहिँ हिजो राति 11 बजीदेखि पर्न थालेको थियो हल्का हल्का पऱ्यो हिजो त्यति जमेन हिजो राति परेको हिउँ चाहिँ हजुर आज बिहान 5:30-6 अलिअलि सुरुवात भएको थियो 6 बजीदेखि परेको हिउँ चाहिँ अहिलेसम्म परिरहेको छ ए है हजुर तपाईँले भिडियो हाल्नुभयो नि अहिलेको समयमा सामाजिक सञ्जाल एकदम छिटो सबैलाई चिनाउने माध्यम छ तपाईँले हालिसकेपछि मैले जसरी तपाईँलाई स्वतस्फूर्त चिने नि हजुर यस्तो तपाईँका चिन्ने साथीहरू शुभचिन्तक आउनुभयो आज धेरै जति आइरहनु भएको छ धेरैजनाले चाहिँ हजुरकै टिकटक हेरेर आएको चन्द्रगिरी भनेर भनिरहनु है हिउँ खेल्न पाउँदा एकदम खुसी छौँ यहाँको व्यवस्थापन टिमले पनि त तपाईँलाई खुसी व्यक्त गरे होला होइन तपाईँले गर्दा हो भन्ने खालको मैले अब बिहान फोटो भिडियो फर्स्टमा पोस्ट गर्ने मैले नै गरेको हो हजुर धेरै मिडियाहरूले पनि म मेरो मार्फत फोटो भिडियोहरू अपलोड गरेको छु कुराकानी पनि गरिसक्नुभयो त्यसो भए मिडियाहरूले पनि होइन तपाईँले बिहान हिउँ परिसकेपछि यो प्राकृतिक मनोरम दृश्यमा कतै पूजा गर्न त भुल्नु भएन नै मैले मेरो फर्स्ट आवर पूजा भनेको मैले 5 बजी सुरु गरेर 6 बजीसम्म पूजा सकिसक्छु 6-7 बजीसम्म हजुर मैले ठ्याक्क पूजा सक्दाखेरि हिउँ पर्नु सुरु भएको थियो ए मैले पूजा सकिसकेपछि हिउँ परेको हो पूजा सकेर नै म बाहिर निस्केँ यो तपाईँको नित्य कर्म होइन नित्य पूजा हिउँ परेर मेरो नित्य कर्ममा कुनै असर गरेन होइन तर पनि मनमा उद्वेलित एक किसिमको होइन खुसीको भावना त हजुर होइन अब धेरैजनाले अब यहाँ चन्द्रगिरीमा आएर हिउँ खेल्नु भएको छ रमाउनु भएको छ यही नै ठुलो कुरो हो हो एकदम कतिवटा टिकटक बनाउनु भयो तपाईँले अहिलेसम्म मैले 12-13 पोस्ट गरिसक्नुभयो है एकदमै त्यो हिसाबमा हजुरको टिकटकको प्रभाव जसरी अरू मानिसलाई पऱ्यो नि हजुर यहाँको व्यवस्थापन टिम कसैलाई पऱ्यो भनेको मतलब हो तपाईँले हाल्नुभयो खुसी लाग्यो भनेर हजुर हाम्रो अब चन्द्रगिरी हिल्स लिमिटेडबाट पनि भइरहेछ हो किनभने आजको जति दर्शनार्थीहरू भनौँ अथवा यहाँ भक्तजन अथवा भिडभाड छ नि होइन दर्शकहरू जति आउनुभएको छ यसको श्रेय कसैलाई जान्छ भने तपाईँलाई पनि महत्त्वपूर्ण जान्छ हजुर अब आज चाहिँ अब आउनुहोला सकेर अब सकेसम्म चन्द्रगिरी आउनुहोला भालेश्वर महादेव पनि दर्शन गर्नुहोला आशीर्वाद दिनुहोला हिउँ पनि खेलाउनु होला हो रमाउनु होला अब मैले यही भन्छु हस् हस् थ्याङ्क यू हस् धन्यवाद दर्शकवृन्द उहाँ चाहिँ विदुर नेउपाने जो यहाँको पुजारी हुनुहुन्छ उहाँले जसरी टिकटक हालिसकेपछि धेरै दर्शनार्थी भनौँ अनि धेरै यहाँ घुम्न आउने पर्यटकहरू बढ्नु भएको छ यतापट्टि भालेश्वर महादेव हामी देख्न सक्छौँ भालेश्वर महादेवको मन्दिर सँगसँगै एकदम रमाउने व्यक्तिहरूको जमघट धेरै छ अनि यहाँको दृश्य तपाईँले देखिरहेका छौँ मेरो नाम शरद रका हो हाल म अहिले कालीमाटीबाट हो कालीमाटी हामी जुन भालेश्वर मन्दिरमा छौँ होइन हजुर हजुर कसरी आइपुग्नु भयो यहाँ चाहिँ यस्तो छ सर अब हामी चाहिँ व्यवसाय गर्ने मान्छे हो होइन हजुर बिहान ट्याक्क अब पानी पऱ्यो टिकटक खोल्यो ट्याक्क हामीले चन्द्रगिरीको बादललाई देखौँ चन्द्रगिरीको बादललाई देख्न साथै चाहिँ तपाईँको हिउँ हाले हिउँको पुरै भिडियो भाइरल गरिदिनु भयो उहाँले हेर जति हेरो त्यति हिउँको भिडियो कति साथीहरूलाई त सोध्यो हामीले हिउँ परे चन्द्रगिरीमा भने छैन बाद कहाँ पर्छ अहिले भने बादल गर्दा गरेर नै आइयो एउटा भिडियोको भनौँ न एक किसिम एउटा भिडियोको माध्यमबाट आइयो हो एकदम हजुर हजुर त्यो एउटा भिडियोले गर्दा धेरै यहाँ व्यक्तित्वहरू होइन आइसक्नु भयो त्यसो भए हजुर ल हुन्छ सर है त जाडो छ हस् सर एकदम रमाइलो पनि छ है हजुर सोत्याभन्दा धेरै राम्रो रहेछ होइन दर्शकवृन्द चन्द्रगिरीको यो डाँडोमा यहाँ हामी देख्न सक्छौँ धेरै व्यक्तित्वहरू आउनुभएको छ यहाँ हिउँ खेल्नको लागि चिसो मौसम छ तर पनि उहाँहरूले खासै चिसोको महसुस नगरिकन हिउँ खेल्दै हुनुहुन्छ ओहो सर कस्तो छ रमाइलो छ एकदम चिसो पनि छ कहाँदेखि हजुर यो चन्द्रगिरीको हाइटबाट ए कहाँदेखि सरहरू चाहिँ हामी चाहिँ काठमाडौँ नै हो ए तलबाट यहाँसम्म आउन अलिकति गाह्रो भयो होला लाइन रहेछ थुप्रो आज लाइन व्यापक रहेछ हजुर हजुर लाइन त अब बसियो 2 घन्टा दिदी कति घन्टा बिताउनुहुन्छ यहाँ आज अब हामी यहाँ आइपुग्दा 1 घन्टा दिदी भयो ए अँ अब लगभग 1 घन्टा दिदी बस्छौँ होला चिसोको कुनै अनुभूति भएको छैन त्यसो भएर काटिरहेको छ एकदम एकदम हजुर अरूलाई के भन्न चाहनुहुन्छ अरू जो भनौँ न अब भोलिसम्म पनि मौसम खुलेन भने हिउँ परिरह्यो भने त होइन होइन एकचोटि यहाँ आउनै पर्ने ठाउँ हो अब काठमाडौँको नजिकै हजुर यसरी हिउँ खेल्न पाउने ठाउँहरू छैन हजुर यहाँ आएर एकचोटि रमाइलो गर्दा हेर्दाखेरि राम्रै हुन्छ है त तर पनि एउटै टिम होइन एकदम त्यही त अब हिउँ छेपाछेप गर्दै हुनुहुन्थ्यो होइन कतिको चिसो भएको छ चिसो नै
बेलुका हेरी सब है एकदम साथीभाइ सँगै टिममा आउँदाखेरि होइन जुन भिडभाड त अहिले टन्नै छ 8-9 हजार जति आइसक्नु भयो भन्ने कुरा थियो अघि नै 8-9 हजार आइसक्नु भयो एकदम जारी नै छ यो गाह्रो भइसक्न लागिसके सबैजना आउनु होला ल ल है त सबैको शुभ होस् ल शुभ दिन जय सबो ओके दर्शकवृन्द हामी यति बेला चन्द्रगिरीको डाँडामा धेरै व्यक्तित्वहरू रमाइलो गरिरहनु भएको छ र हामी देख्न सक्छौँ सर कहाँदेखि आउनुभयो सर ए नजिकैबाट आउनुभयो एक्लै कि टिममा साथीहरू रमाइलो भइरहेको छ ठिक छ है यहाँ देख्न सक्छौँ एकदम त्यति बेला मौसम प्रतिकूलताको बावजुद हुन त प्रतिकूल चिसो समयमै हिउँ पर्ने हो पर्छ र यहाँ हामी देख्न सक्छौँ दर्शनार्थीहरू धेरै पर्यटकहरू पछि यस्तो रमाइलो भयो लोक हेर्नु यो कोभिडले गर्दा कहीँ जान नपाएको होइन यस्तो भइरहेको थियो जिन्दगीमा बोर भइरहेको थियो आज जो भालेश्वर महादेवको आशीर्वादले यस्तो हिउँमा रमाइलो गर्न पाए साह्रै आनन्द आयो तलबाट आउन चाहिँ अलिक कस्तो लाइन बस्नु पर्यो होला नि सर लाइन चाहिँ थियो अब केही दुःख चन्द्रगिरी हिल्स एकदम सर ल एकदम दर्शकवृन्द हामी यहाँ धेरै व्यक्तित्वहरू यहाँ घुम्न आएको हामी देख्न सक्छौँ हेलो सर हेलो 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 फर्किनु भयो हेलो रमाइलो छ होइन माथि ल रमाइलो छ हजुरको नाम कहाँदेखि आउनुभयो जाडो भएको छ कि रमाइलो भएको छ है ओके ल यता देख्न सक्छौ दर्शकले 12 बजीदेखि लाइन अहिले कति बज्यो सवा चार है 12 बजीदेखिको लाइन सवा चारसम्म अहिलेसम्म भिड छ एकदमै दर्शकवृन्द यति बेला चन्द्रगिरी चढ्नको लागि भनेपछि 5 घन्टा लाइनमा बस्नु 5 घन्टासम्म लाइन देख्न सक्छौँ एकदम सोचेको भन्दा धेरै आइसकेपछि हजुर चाहिँ के प्रभावले आउनुभयो हजुर चाहिँ मतलब कसैको भिडियो देखेर आउनुभयो प्रभाव पर्यो कि त्यतिकै यहाँ पण्डितको टिकटकले गर्दा है आज धेरै एकजना पण्डित भनौँ अहिले टिकटकको तागत हामी देख्न सक्छौँ दर्शकले एकदम अनि बहिनी कति बजीदेखि लाइनमा हुनुहुन्छ हजुर 12 बजे अहिलेसम्म लाइनमा हुनुहुन्छ है अनि हजुर चाहिँ यो मौसमको कारणले आउनुभयो कि कहाँ देखेर प्रभाव पऱ्यो तपाईँलाई यहाँ आउनु टिकटकमै देखेर हो न्युजबाट हो ए टिकटक फेसबुक हो एकदमै एउटा सामाजिक सञ्जालको अहिलेको प्रभावको विषय हामी थाहा पाउन सक्छौँ दर्शकले 12 बजीदेखि लाइनमा हुनुहुन्छ अझैसम्म जाने पालो आएको छैन सर नमस्ते हजुर कहाँदेखि हजुर ए नमस्ते हजुर म भिडियोमा छु यति बेला कति बेलादेखि लाइनमा हुनुहुन्छ 3 घन्टा अगाडिदेखि रात परे पनि माथि घरै छोड्ने हो तर
हजुरहरूलाई ढिलै भयो भने एउटा खुसीको खबर के छ भने जब साँझ पर्दै जान्छ तब हिउँ पर्दो रहेछ है, अहिले परिरहेको छ हिउँ है त, दिउँसोको भन्दा बढी परिरहेको छ, जोस माथि गरी छोड्नुहुन्छ अब होइन, है ल हस् है त हजुरहरूलाई। मन्दिरसम्म जानु